श्री आमा समूह तथा टोल विकास संस्था कार्यक्रम सचिवहरूलाई अतिथिहरू पाल्नु भएमा जानकारी गराइदिन अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रमको विधिवत उद्घाटनको अनुमति चाहन्छु र कार्यक्रमको विधिवत उद्घाटनका लागि आजका यस कार्यक्रमका नायक आदरणीय व्यक्तित्व आजका प्रमुख अतिथि डाक्टर नकुल केसीज्यूलाई जी प्रज्वलन गरी कार्यक्रमको गरिमामय उद्घाटनका लागि म टोल विकास संस्था आमा समूहलाई मार्ग निर्देश गर्नुहुने सदैव सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व नरेश कुमार राज भण्डारीज्यूलाई शुभकामना मन्तव्यका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। महत्त्वपूर्ण भनाइका लागि हाम्रो यस तुलसीपुर उपमह भवनकका वडा अध्यक्षज्यूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। खास गरी वडा कार्यालय र उहाँ व्यक्तिगत रूपमा पनि यस हलको यस भवनको निर्माणको बिहानीमै सुरुवातमै उहाँहरूको ठुलो योगदान ठुलो हौसला रहेको थियो। आर्थिक भौतिक बौद्धिक प्राविधिक हरेक सहयोगमा वडा कार्यालय र उहाँ व्यक्तिगत रूपमा आदरणीय वडा ज्यू हामीसँग सरी हुनुभयो। उहाँहरूले हौसला र टेवाको कारणले नै हामी उभिन सक्यौँ र यसका लागि टोल विकास संस्थाका तर्फबाट श्री आमा समूहका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म वडा कार्यालय कुसीको फलोर वडा कार्यालय र वडा अध्यक्षज्यू समेत चाहिँ हार्दिक धन्यवाद हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो भवन 2078 साल 1 महिना 10 गते शिलान्यास गरी 2079 साल 11 महिना 25 गते सम्पन्न भएको कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। हाम्रा अतिथि प्रमुख अतिथिज्यूहरू अतिथिज्यूहरूको व्यस्तताका कारण हामीले पहिले उद्घाटन गर्ने सम्भव भएको थिएन र आजको त्यो महत्त्वपूर्ण दिन आजको त्यो पावन दिन जसले यो हललाई अब विधिवत रूपमा औपचारिक रूपमा
सबैका लागि खुल्ला भएको र यसको प्रयोजनका लागि खासै लोडाले सिटीले कला सुझाव दिनुभएको छ। एउटा कार्यविधि तयार गर्नुपर्ने यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। खास गरी हाम्रो समाजमा हामीले निर्माण त गर्छौँ, जन्माउँछौँ, त्यसलाई हुर्काउने र त्यसलाई सही दिशानिर्देश गर्ने कुरामा कहिलेकाहीँ चुक्दछौँ। यस्तो चुकाइले हामीलाई गन्तव्यतिरभन्दा अधोगतितिर बढाइदिन्छ भन्ने कुरा हामी सबैले हेरेर राख्नुपर्दछ भन्ने मेरो व्यक्तिगत पनि भनाइ हो। यहाँ यो हललाई, यो टोललाई, यो छरछिमेकी सबैलाई अत्यन्त सबैले माया गर्नुहुन्छ, सबैले यसलाई चाहिँ अगाडि बढाउन यसको श्रीवृद्धिका लागि ओरात खट्नुहुन्छ भन्नेमा निमत पसिमा छ जस्तो मलाई लाग्दैन। तथापि हामीले सँगै सँगै लाग्दा भाँडो त बस्छ भन्ने यथार्थलाई सहयोग दिनु भयो। यो टोल विकास संस्था आमासम्म यो सबैले चाहिँ बहल गरेर हामीले एउटा भवन बनाउन